सामाजिक सञ्जालमा अभद्र र असभ्य टिप्पणी गरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी निकट विद्यार्थी संगठनले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको राजीनामा मागेका छन्। मेयर साम्पाङले सामाजिक सञ्जालमा अभद्र र असभ्य टिप्पणी गरेको तथा इन्जिनियरहरूको मानमर्दन गरेको आरोप संगठनले लगाएको छ। यस विषयबारे बोल्दै हर्क साम्पाङले यसरी प्रश्न पारेका छन्। पुल बनाउनुहुन्छ है, पाइलटहरूले चाहिँ प्लेन उडाउनुहुन्छ, तर सोसाइटी भनेको के हो भन्ने बुझ्नलाई चाहिँ त्यो चाहिँ द्याट इज डिफ्रेन्ट सब्जेक्ट क्या। समाजको तत्त्वहरू के हुन्, हामीले गरेको राजनीतिले के गर्नुपर्ने है, मैले गरेको राजनीतिले तपाईँहरूको भातै खोस्यो भने के राजनीति भयो त त्यो है। तर मैले गरेको राजनीतिले हेर्नु नै यहाँ है पाइप लाँदैछौँ यहाँ हामीले, यसले पानी खुवाउँछ क्या मान्छेलाई, भात पकाउनुलाई त पानी चाहियो नि त सुरुमा, चामल मात्रै यसो कि खनल खनल गर्दा चिउरा मात्रै बन्छ होइन, चिउरा पनि बन्दैन, कहाँ चिउरा बन्छ, बन्छ र डर चाहिन्छ त्यसलाई पनि अनि अर्को एउटा मेयर साहबले अर्को चाहिँ अलिक धेरै त्यसमा चाहिँ समर्थकहरू रुष्ट भएको अर्को एउटा स्टाटस के छ भने यो श्रमदानमा नआउने केटाकेटीलाई फेल गराइने छ भन्नेकोमा चाहिँ धेरैजना होइन के छ भने श्रमदानमा नआउने भनेको चाहिँ कस्तो भने श्रमदान भनेको प्र्याक्टिकलमा राख्ने प्र्याक्टिकल सब्जेक्ट एउटा हुन्छ नि बुझ्नुहुन्छ, त्यो प्र्याक्टिकलमा उसले नियमन गर्ने र हामीले के गर्दैछौँ भन्ने कुरा चाहिँ उसले हेर्न आउँछ, अब्जर्भेसन गर्छ। अस्ति हाम्रो त्यही तिनवटा विद्यालयको आए होइन, ती बालबालिका नौ दसमा पढ्ने उनीहरूले वृक्षारोपण गरेर गए है, श्रमदान भन्ने बित्तिकै ढुङ्गै मात्रै बोकिराख्छौँ भन्ने त बुझ्नु भएन, पाइपै तान्छौँ भन्ने बुझ्नु भएन है, त्यस्तै बुझिरहेछ, त्यो चाहिँ बुझ्नु भएन। श्रमदान भन्ने बित्तिकै जस्तै एउटा कार्यक्रम स्कुलले गरेर जस्तै बुद्ध चोक एरिया सरसफाइ गर्ने है, एउटा चक्लेटको खोल यसो तिर्दाखेरि मरिहाल्छ त हाम्रो नानीहरू, मर्छ है, घाइते नै भइहाल्छ त। अब जस्तै यो भयो होइन, यो यसो गरेर टिप्दा नौ दस पढ्ने छात्र छात्राहरू घाइते नै भइहाल्यो त, अब जोखिमै जि नै भयो त, त्यो कुरा सिकाउने भने त्यो नबुझेको मान्छे बुझ्दैन, त्यही त मेरो कुरा बुझ्दैन, प्राय बुझ्दैन। कुनै कुनै देशमा त के छ भने पढेपछि ग्रेजुएसन गर्नका लागि तीन वर्ष अनिवार्य रूपमा आर्मी जानुपर्छ, इजरायलमा पनि छ त्यो भनेको चाहिँ, अब भोलिको दिनमा वार भयो इनकेस भने हुनु सक्छ, एनसिसी पास गरिसके के हुनु पनि सक्छ, भयो भने हतियारै दियो, फेरि हतियारको कुरा गर्यो भन्ला फेरि विरोधीले उदाहरण है उदाहरण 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 है उदाहरण उदाहरण फेरि भनौँ उदाहरण क्या बुझ्दैन नि त, बन्दुकै दियो भने पनि अब कथाको है के कथाको के बन्दुकले यसरी हानिराख शत्रुलाई त यसो पो गर्छ तँलाई भन्छ त्यो होइन भन्नुको मतलब पर्छ नि त के भोलि केपी ओली पनि आउँछ नि केपीसँग लाग्यो होइन, उसले त श्रम हेर्न आयो, श्रम हेर्न आयो मान्छेले त्यो दाइलाई बोलाउनु यता आउनुहुन्छ रे नाउ यता यता रे भेट्यो भन्ने कुरा चाहिँ अब तपाईँहरूले फेरि के पनि बुझ्नु जरुरी छ भने दुई सय बाह्र मिटर यो एरियामा सबै मान्छेहरू आउँछन् है, एक दुई दिनमा हेर्नुहोस् तपाईँहरू सबैजनाले हेर्नुहोला बिस्तारै सबै मान्छे आउँछन् यहाँ सिक्नलाई है, त्यो कुराहरूमा चाहिँ कस्तो भने तपाईँहरूले एउटा कुरा बुझ्नु भएको छ, नेपालमा सबभन्दा धुर्त राजनीतिज्ञ भनेको चाहिँ प्रचण्ड नै हो, उसले बुझ्छ क्या के अरे सूचना लिन्छ कि के गर्छ, त्यसले गर्दाखेरि पनि उसले हामीले गर्दै गरेको राम्रो काम बुझ्यो भन्छ। र अर्को कुरा चाहिँ अब हाम्रो उपमेयरज्यू माओवादी केन्द्रको त्यसले गर्दाखेरि चाहिँ नि अब यो एउटा हामीलाई नै फेरि श्रममै हेर्ने नै आएको चाहिँ होइन, यहाँ के अरे के जति कार्यक्रम रहेछ हो त्यो कार्यक्रममा चाहिँ आउँदाखेरि यसो गर्ने भएको हो, तर अस्ति भेट्दाखेरि काठमाडौँमा आउनुहोस् है तपाईँ पनि भनेर चाहिँ मैले भने त्यो हो, अब
प्रचण्डसँग भेट्यो केसँग भेट्यो भन्ने होइन कि अब त्यसले नि त जति तपाईँ काठमाडौँ जानुभन्दा र अहिले होइन पहिला र अहिलेमा फरक तपाईँको हरेक गोलीहरू तपाईँको हरेक फरक त्यस्तो होइन हाम्रो कहाँबाट सुरु भएको भने नि म पुगेकै दिन गाडीमा होटल पुग्नुभन्दा अगाडि नै मैले स्टेटस लेखेको थिएँ नि है उल्टी आयो प्रधानमन्त्री मन्त्री बस्ने यो चाहिँ नि सहरमा उल्टी झन्डै आयो श्रमदान गर्नु पर्यो भनेर मैले लेखाएको थिएँ नि त्यसको तिन चार दिन पछाडि भेटेँ हो प्रचण्ड होइन अनि त्यहीँदेखि सुरु भएको क्या दोहोरी चाहिँ यो त्यो यो त्यो यो त्यो भन्दै केही होइन हो यस्तै भइरहन्छ ठुलो संसारमा सानो सानो उहाँले सबैले भनेको तर मिडियाले त्यो जबरजस्ती बालनसँग क्रिएट गर्दैछ कि मिडियाले होइन उहाँहरूले पनि यस्तो छ उहाँहरूले तर्कले काट्नु सक्नु भएको छैन होइन तर्क फेरि नाम तपाईँ आर्ग्युमेन्ट गर्नु सक्नु पर्यो नि त होइन मसँग डिबेट गर्नु सक्नु पर्यो डिबेट चाहिँ नगर्ने अनि त्यो मात्रै भनेर काम छ डिबेट गर्नुलाई फोन गर्यो भने फेरि बक्का भइहाल्छ क्या भन्दैछु त मलाई चाहिँ फोन गर्नुहोस् कुन चाहिँ पोस्टले मैले कसैलाई व्यक्तिगत रूपमा आक्षेप लाएको छु है त्यो त छैन अब मोस्ट अफ द टाइम म फोन उठाउँदिन किन उठाउँदिन भन्दाखेरि काम गरेर आउँछु नि त्यो अनि त्यसले गर्दाखेरि अब मलाई नै फोन गरेर के भन्नु छ र त्यस्तो होइन यस्तो छ म फेरि अनुरोध गर्न के चाहन्छु भने जति पनि मलाई फेसबुकमा देख्नुहुन्छ यदि मेरो मन पर्दैन ब्लक हालिदिनु होइन किन चाहिँ मन पर्दैन भन्छ फेरि त्यही हेरिरहेको छ मन त परेको रहेछ नि त होइन म त अचम्म लाग्छ क्या मन परेन भने छोडिदिनु नि होइन र हो कि न भन्नु त मन परेन त ब्लक हानिदिनु क्या ब्लक हान्ने तरिका म कुनै दिन सिकाइदिनु क्या त्यो थाहा नभएको हो कि है यस्तो तिनवटा थोप्ला हुन्छ थ्री डट्स त्यहाँ क्लिक गर्ने होइन अनि ब्लक भन्ने आउँछ क्या प्रोफाइलमा क्लिक गर्ने अनि यतापट्टि होइन थ्री डट्समा ठ्याक्कै क्लिक गर्ने अनि माथि यस्तो आउँछ एउटा ब्लक भन्ने ब्लक क्लिक गरेर नेक्स्ट अथवा समथिङ गरिदिएपछि ओके हुन्छ है त्यस पछाडि टन्टै साफ भयो त होइन ब्लक नगर्ने बिहानै हेर्नु खोज्ने क्या कतिखेर लेख्छ किनभने उसलाई चाहिँ उसको जागिर रहेछ क्या त्यो अनि भरे उसको मालिकलाई कतिवटा गाली गरिस् भन्दा हेर्नुहोस् त मालिकज्यू यहाँनिर हेर्नुहोस् मैले त 50 ए हो ल त्यो अनुसार तैँले तेरो चेक यति पाउँछ भन्ने हो कि खोइ म त त्यस्तो खेती जस्तो लाग्दैछ होइन होला मैले मैले पनि त होला भन्दैछु त हो नै त्यो हो कि बा भन्छु क्या होइन भने सुन्नु न म अनुरोध गर्न चाहन्छु मलाई मेरो अनुहार हेर्नु छैन मेरो बोली सुन्नु छैन मलाई मन पर्दैन भने ब्लक हानिदिनु नि ब्लक चाहिँ नहान्ने होइन अनि त्यही त मैले भन्दैछु त कतिखेर चाहिँ उसको मालिकलाई देखाउनु छ कि 50 गाली गरेँ अनि त्यसलाई इम्तियाज गर्ने यसो देखाएर चाहिँ चेक लिने हो कि पनि पो भन्छु म चाहिँ त्यस्तो छ जस्तो लाग्छ किन कता गयो हौ यहाँ ए भाइ हो कता हो हाम्रो मात्रै आलोचना चाहिँ गर्ने हो खासमा र हाम्रो आलोचना चाहिँ उहाँले विरोधको रूपमा पनि हेर्नु भएन भन्ने कुरा पनि मैले सुनिरहेको थिएँ कि त्यस्तो खालको आलोचना विरोध यसो नाथे कि होइन मैले भन्दैछु त राजनीति भनेको तपाईँको छैन यो झाडी फाड्ने खालको हो है झ्यास झुस हुन्छ थुप्रो झ्यास झुस हुन्छ अनि यो चुनाव जित्दा चाहिँ कि मैले दुनियाँभरको चाहिँ यो सजिलो थियो है कतिको गाली खाएँ कतिलाई गाली खाने यस्तो भइरहन्छ क्या चलिरहेको छ त केही होइन है काम के गरिन्छ भन्ने ठोस त्यो चाहिँ हेर्ने हो त थाहा छैन उनीहरू कराई मात्रै राख्छ हामी काम गराउँछ।